Hello students, welcome to Onboard Digital Classes. So आजको यो भिडियोमा चाहिँ हामीले ethics को MCQs practice गर्नेछौं. Okay. So this video is relevant for those SPSC candidates जसमा चाहिँ ethics and integrity syllabus मा mention छ. Okay. So let's start today's class without wasting much time. Right? So let's start with question number 1. Which code outlines expected employee behavior within an organization? Okay, यो क्वेशन छ देख्छ अप्सन्सहरु के छ त भन्दाखेरि पर्सनल कोड अर्गनाइजेसनमा पर्सनल कोडको के काम राइट सो वी क्यान एलिमिनेट ठीक छ अर्गनाइजेसनमा कोड अफ एथिक्स को के काम त्यो सोसाइटी सँग रिलेटेड छ एथिक्स ओके कोड अफ कंडक्ट ओके क्रिमिनल कोड नो सो यसको करेक्ट अप्सन वुड बी अप्सन नंबर सी कोड अफ कंडक्ट ओके मूविङ अहेड नेक्स्ट क्वेशन व्हाट डज एन एथिकल डायलेमा इम्प्लाई मान्छेलाई एथिकल डायलेमा implication in the given options के हो भनेर सोधेको छ ओके clear right and wrong yes clear right and wrong ethical dilemma हुन सक्छ what is right and what is wrong त्यसको differentiate correct okay personal interest conflict okay that is also very relevant for as far as ethical dilemma is concerned dilemma कहिले हुन्छ जब मान्छेले क्वेशन गर्छ हैन what is right and what is wrong as per the society okay universal values always apply now what does एउटा क्वेशन जुन चाहिँ छ यो क्वेशन किन रङ भयो त भन्दाखेरि यहाँ एउटा वर्ड छ अलवेज यो कस्तो खालको वर्ड्स हो भन्दाखेरि एक्सट्रीम वर्ड्स हो एक्सट्रीम सो यस्तो एक्सट्रीम वर्ड्स जहिले पनि लाइक वी क्यान एलिमिनेट दैट ओके एभ्री टाइम रङ हुन्छ यस्तो कल्चरल नर्म्स ओभरराइड एथिक्स यस्तो हुन्छ कल्चरल नर्म्स ले एथिक्सलाई ओभरराइड गर्नु सक्दैन सो यो पनि होइन यो पनि हैन सो between A and B, what do you think the answer to this question is? Clear right and wrong? Ani personal interest conflict ma. Jaile pani ethical dilemma with respect to personal interest ani conflicts huncha. Okay, so yesko answer huncha option number B. Alright, moving ahead to question number 3. Which ethical theory focuses on the greatest good for the greatest number? Okay. यो ethical theories मा बेस्ट क्वेशन हो very important okay deontology होइन virtue ethics होइन absolutism deontology भनेको के हो by the way न deontology मैले क्लासमा पनि गराएको छु युट्युबमै गराइसकेको छु यो सबै okay utilitarianism deontology virtue ethics these are all the topics which are already covered यदि ethics को क्लास हेर्नु भएको छैन भने please go ahead and watch है anyway so यसको आन्सर चाहिँ के हुन्छ त भन्दाखेरि okay I was saying deontology को मतलब के हो deontology भनेको कर्म करो फल की चिंता मत करो राइट सो डिओन्टोलोजी होइन सो भर्चु एथिक्स त होइन भर्चु एथिक्समा के हुन्छ भन्दाखेरि प्राय जस्तो मान्छेको भर्चुमा मात्रै हैन मान्छेको बिहेभियरमा मात्रै आउटकममा बेसी ध्यान दिदैन ओके सो भर्चु एथिक्स पनि हैन एब्सोल्युटिज्म त हुनै सक्दैन सो यसको आन्सर एथिकल फोकसेस इन द ग्रेटेस्ट गुड अफ ग्रेटेस्ट नम्बर भन्न युटिलिटेरियनिज्म हुन्छ यसको आन्सर अलराइट मुभिङ अहेड व्हाट डज इंटेग्रिटी मीन इंटेग्रिटी भनेको के हो त्यो सोध्दैछ पोस्ट कन्भेन्सनल रिजनिङ ओके पोस्ट कन्भेन्सनल भइसकेपछि नो सिचुएशनल अलाइनमेन्ट ओके कन्सिस्टेन्सी अफ एक्सन्स विथ मोरल भ्याल्युज ओके इन्स्ट्रुमेन्टल र्यासनालिटी देख्नु हुँदैछ हैन ओके म अलिकति माथि बनाइदिनुलाई इन्टेग्रिटी भनेको के हो सोध्दैछ हैन सो व्हाट डु यु थिंक यसको आन्सर के हुन सक्छ भन्दा पोस्ट कन्भेन्सनल रिजनिङ केही पनि कुरा भइसकेपछि त्यसको बादमा गरेको रिजनिङ यो त कुनै पनि प्रकारको इन्टिग्रिटी भएन सिचुएशनल अलाइनमेन्ट गर्नु कुनै पनि सिचुएसनलाई अलाइन गर्नु यो पनि इन्टिग्रिटीसँग मिल्दैन हैन डेफिनेसन कन्सिस्टेन्सी हुनुपर्छ एक्सन्स मोरल भ्याल्युजसँग दिस इज एब्सोल्युटली करेक्ट ओके इन्टिग्रिटीको अर्थ चाहिँ यो हुन्छ ओके सो दिज आर अल द टपिक्स व्हिच आर अलरेडी कभर्ड है एनीवे मुभिङ अहेड व्हाट इज एम्पैथी एम्पैथी भनेको के हो सोध्दैछ Emotional contagion, empirical placement, understanding and sharing others' feelings, rational detachment. यो त सजिलै छ हैन यसको आन्सर हुन्छ अप्सन नम्बर सी empathy. Okay, next what helps resolve ethical dilemmas? कुनै पनि मान्छेलाई ethical dilemma छ भने केले चाहिँ रिजल्भ गर्छ त ओके what are the options? Heuristic shortcuts कुनै पनि प्रकारको shortcutsले त ethical dilemma solve हुने कुरै आएन हैन reflection and consultation okay एडमिनिस्ट्रेटिभ डिस्क्रिसन न हेर्नुस् यो डिस्क्रिसन भन्ने जुन चाहिँ शब्द छ नि प्राय जस्तो कसले युज गर्छ त भन्दाखेरि जजेसहरूले युज गर्छ व्हेन दे बेसिकली गिभ एनी काइन्ड अफ प्रोनाउन्समेन्ट हैन हामीलाई थाहा छ हाम्रो
भारतको ल या त कन्स्टिट्युसन कोडिफाइड त्यति बेसी छैन कोडिफाइड इन द सेन्स अब यो रुलको हैन यो कुनै पनि प्रकारको क्राइमको यति नै हुनुपर्छ त्यो एक्ज्याक्टली भन् इट डिपेन्ड्स अपन द डिस्क्रिप्सन अफ द जजेस आफ्नो बुद्धि अनुसारले जति भ्याउँछ त्यति नै उनीहरूले के गर्छ डिसिजन दिन्छन् हैन सो कुनै पनि प्रकारको क्राइम 7 इयर्स छ भने सबै जजेसले यो दिँदैन कि 7 इयर्स हुनुपर्छ भनेर करेक्ट त्यो हार्ड एन्ड फास्ट रुल छैन सो एज पर द डिस्क्रिप्सन अफ द जजेस उनीहरूले के दिन्छ आफ्नो प्रोनाउन्समेन्ट दिन्छ सो कम्पनी या त आफ्नो एथिकल डाइलेमा पनि आफ्नो डिस्क्रिप्सन हुन्छ ओके एज पर वाट यु थिङ्क यु बेसिकली एक्ट अन्डरस्टुड तर एथिकल डाइलेमामा सल्भ गर्नको लागि एडमिनिस्ट्रेटिभ भनेर शब्द प्रयोग गरेको छ यो दिस इज ओन्ली फर एडमिनिस्ट्रेटिभ पर्पसेस नो तर नर्मल एथिकल डाइलेमालाई इट हेज नथिङ टु डु विथ एडमिनिस्ट्रेटिभ डिस्क्रिप्सन ओके सो प्रोसिजुरल अपिल्स होइन यसमा चाहिँ के हुन्छ त भन्दाखेरि एथिकल डाइलेमा कुनै पनि प्रकारको यदि हजुरकोमा डाइलेमा छ भने तपाईँले इन्टरनल रिफ्लेक्ट गर्नुपर्छ लुक इनसाइड भन्छ नि ओके लुक इनसाइड वाट डु यु थिङ्क इज राइट एन्ड वाट डु यु थिङ्क इज रङ सो यसको एन्सर हुन्छ अप्सन नम्बर बी ओके रिफ्लेक्सन एन्ड कन्सल्टेसन हामीलाई भित्रमा सेल्फ अवेरनेस सेल्फ हामीले टक गर्छ नि सेल्फ मोटिभेटेड गर्छौँ ओके इट्स भेरी इम्पोर्टेन्ट टु किप युर सेल्फ मोटिभेटेड ओके सो यसको एन्सर हुन्छ अप्सन नम्बर बी ओके एनिवे 7 मा which of the following is an ethical principle for fair treatment ओके तपाईहरु भोलिपछि अफिसर्सहरु हुनुहुन्छ हैन अफिसर्सहरु भइसकेपछि तपाईले पनि के गर्नुपर्छ सबैलाई इक्वली ट्रिट गर्नुपर्छ फेयरली ट्रिट गर्नुपर्यो हैन सो जस्टिस विदाउट फेभरेटिजम यस डेफिनेटली कुनै पनि प्रकारको फेभरेटिजम हुनु हुँदैन ओके रेट्रिब्युटिभ प्रोपोर्सनालिटी अफर्मेटिभ इन्टरभेन्सन डिस्ट्रिब्युटिभ इक्विलिब्रियम होइन यसको एन्सर हुन्छ जस्टिस विदाउट फेभरेटिजम कुनै पनि प्रकारको फेभरेटिजम नगरिकन यदि हजुरहरूले जस्टिस गर्नु हुँदैछ भने द्याट वुड बी योर व्हाट द्याट वुड बी अ एथिकल प्रिन्सिपल फर फेयर ट्रिटमेन्ट ओके नेक्स्ट विच एथिकल भ्याल्युज प्रमोट्स फेयरनेस एन्ड इक्वालिटी ओके कुन चाहिँ एथिकल भ्याल्युजले फेयरनेस र इक्वालिटीलाई प्रमोट गर्छ इम्पोज्ड युनिफर्मिटी ओके युनिफर्मिटी हुनु राम्रो हो कि होइन द्याट इज अल्सो एउटा डिबेट नै छ कि युनिफर्मिटी राम्रो हो कि होइन जस्तै फर इक्जाम्पल अहिले एउटा डिबेट चल्दैछ कि भारतमा नेसनल ल्याङ्ग्वेज हुनुपर्छ हिन्दीलाई राइट हिन्दी सुड बी कन्सिडर्ड एज अ नेसनल ल्याङ्ग्वेज नाउ इफ आई डोन्ट स्पिक हिन्दी करेक्ट हजुरहरूले पनि हिन्दी बोल्नु हुँदैन या त कतिजना मान्छेहरू मारवाडी बोल्छन् कतिजना बिहारी कतिजना बेङ्गोली राइट कतिजना तमिलियन बोल्छन् आफ्नो मातृभाषा त आफ्नोमै छ नि त तर हिन्दीले के गर्छ एउटा युनिफाइङ फ्याक्टर गर्छ द्याट इज वान पर्सपेक्टिभ अब यो भन्नु सकिँदैन कि अब हिन्दी चाहिँ सबै देशमै लागु होस् अरू चाहिँ नहोस् त्यस्तो पनि हुँदैन ओके सो युनिफर्मिटी इन सम सेन्स राम्रो हुन्छ इन सम सेन्स राम्रो हुँदैन सो त्यसको पनि आफ्नो एडभान्टेज डिसएडभान्टेज छ तर यहाँ के भनेको छ इम्पोस्ट त कुनै पनि प्रकारको राम्रो होइन हैन सो डेफिनेटली इज इनकरेक्ट एलोकेटिभ प्रेरोगेटिभ होइन डाइनामिक इक्विटी होइन यसको एन्सर के हुन्छ फेयरनेस र इक्वालिटीले प्रमोट गर्नको लागि यदि तपाईको जस्टिस सिस्टम राम्रो छ भने कुनै पनि प्रकारको एम्बिगुअस छैन भने हैन भाइ भतिजावाद छैन भने रेड टेबिजम छैन भने तपाईले जस्टिस दिँदाखेरि सो त्यसले के दिन्छ त अल्टिमेटली भन्दाखेरि हजुरलाई फेयरनेस एन्ड इक्वालिटी दिन्छ ओके सो यसको एन्सर हुन्छ अप्सन नम्बर डी जस्टिस नेक्स्ट 9 मा द एबिलिटी टु रिकग्नाइज एन्ड करेक्ट एरर्स इन वान्स बिहेभियर इज कल्ड ओके आफ्नो बिहेभियर अर्काकोमा हाम्रो के हुन्छ भन्दाखेरि आदत अर्काको छिटो देखिन्छ नि हैन अर्काले गरेको गल्ती छिटो देखिन्छ हैन आफ्नो रिफ्लेक्ट गर्ने छैन आफ्नो गल्ती हुँदैछ मतलबै छैन इनफ्याक्ट वी जस्टिफाई मैले यो कारणले गरेको छु भनेर हैन उले यो गरेन त्यही भएर मैले यो गरे आफ्नो जस्टिफाई आफ्नो गल्तीलाई हामीले जस्टिफिकेसन दिन्छौँ हामीले सही ठहराउँछौँ तर अर्काको गल्ती हामी छिटो देख्छौँ करेक्ट त्यो गर्नु हुँदैन आफ्नो गल्ती छ भने पनि एक्सेप्ट गर्न सक्नुपर्छ ओके यसको एन्सर के हुन्छ भन्दाखेरि द एबिलिटी टु रिकग्नाइज एन्ड करेक्ट एरर्स इन वान्स बिहेभियर इज कल्ड सेल्फ अवेरनेस रिफ्लेक्टिभ लर्निङ र सेल्फ अवेरनेसमा अलिकति डिफरेन्स छ रिजल्ट ओरिएन्टेड क्यालिब्रेसन एडाप्टेड बायसेस हुनु सक्दैन रिजल्ट ओरिएन्टेड क्यालिब्रेसन नो हैन यो चाहिँ बेसिकली जस्टिफाई गरेको नि त हामीले सो रिफ्लेक्टिभ लर्निङ कहिले हुन्छ भन्दाखेरि केही भइसक्यो भने कुनै पनि प्रकारको इन्सिडेन्ट भइसक्यो भने त्यसको बाद हामीले एनालाइज गर्छौँ अनि त्यो आधारले हामीले लर्न गर्छौँ हैन सो त्यो पनि हैन यसको अवेरनेस के हुन्छ एन्सर चाहिँ के हुन्छ सेल्फ अवेरनेस केही पनि हुनुभन्दा अगाडि हामीले अवेर भइहाल्नुपर्छ ओके भइसकेपछि हैन हुनुभन्दा अगाडि नै सो यसको एन्सर हुन्छ अप्सन नम्बर बी ओके नेक्स्ट वाट भ्याल्यु इज क्रिटिकल फर इफेक्टिभ टिम वर्क
सबभन्दा इम्पोर्टेन्ट टिम वर्कको लागि कुन चाहिँ भ्याल्यु इम्पोर्टेन्ट छ भनेर सोध्दैछ कोअपरेटिभ सिनर्जी ओके कलेक्टिभ एग्रिमेन्ट बोथ आर इम्पोर्टेन्ट राइट कोअपरेसन पोलिसी इनर्सिया सो क्रिटिकल यहाँ एउटा वर्ड जुन चाहिँ छ नि क्रिटिकल त्यसले गर्दाखेरि चाहिँ हामीले सेलेक्ट गर्नुहुन्छ एज पर द रिक्वायरमेन्ट अफ द क्वेसन एज पर द रिक्वायरमेन्ट अफ द क्वेसन हामीले सेलेक्ट गर्नुपर्छ ओके यहाँ के भन्छ सबभन्दा इम्पोर्टेन्ट क्रिटिकल फ्याक्टर के हो भनेर सोध्दैछ ओके कोअपरेटिभ सिनर्जी यस हुनुपर्छ सिनर्जी हुनुपर्छ बट द्याट इज द्याट क्रिटिकल ओके द्याट इज फर अस टु डिटरमाइन कलेक्टिभ एग्रिमेन्ट यस कलेक्टिभ एग्रिमेन्ट पनि हुनुपर्छ तर सबैभन्दा अगाडि के हुनुपर्छ भन्दाखेरि कोअपरेसन हुनुपर्छ सबैभन्दा दिस इज द मोस्ट इम्पोर्टेन्ट थिङ राइट जबसम्म कोअपरेसन छैन भने तबसम्म कोअपरेटिभ सिनर्जी हुने कुरै आउँदैन कलेक्टिभ एग्रिमेन्ट हुने कुरा आउँदैन फर्स्ट त कोअपरेट गर्नु पर्यो मान्छेले करेक्ट सो यसको एन्सर हुन्छ अप्सन नम्बर सी कोअपरेसन ओके वाइ बिकज इट इज क्रिटिकल बेस्ड आई अन्डरस्ट्यान्ड एथिक्सको जुन चाहिँ क्वेसन हुन्छ क्वेसन एन्सर्स इट मे बी कन्फ्युजिङ बट हाम्रो एकदम क्लियर स्टेट अफ माइन्ड हुनुपर्छ ओके बिकज यो जुन चाहिँ अप्सन छ यो सबै एउटै खालको लाग्छ तपाईँलाई तर एकदम क्लियर स्टेट अफ माइन्ड छ भने तपाईँले एकदमै सजिलो प्रकारले गर्न सक्नुहुन्छ ओके सो एनीवे मुभिङ अहेड हाउ सुड अ सिभिल सर्भेन्ट डिल विथ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट कुनै पनि प्रकारको कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भयो भने जस्तै फर इक्जाम्पल कसरी हुनसक्छ भन्दा एउटा प्रोसेसन निक्लिँदैछ अरे तपाईँहरूको एरियामा है सिक्किममा फर इन्स्टेन्स एउटा प्रोसेसन निक्लिँदैछ अरे प्रायः जस्तो यो बेङ्गलमा हामीले देख्छौँ वेस्ट बेङ्गलमा त्यो एउटा इक्जाम्पल लिन्छ है जस्तै फर रामनवमी छ अरे रामनवमीमा एउटा पर्टिकुलर सेक्सन अफ द सोसाइटीले भन्दैछ कि म र्याली निकाल्छु रामनवमीको अनि अब त्यही दिन फर इक्जाम्पल मोहरम पऱ्यो अरे होइन अब अर्को सेक्सन अफ सोसाइटी भन्छ म पनि मोहरमको र्याली निकाल्छु नाउ तपाईँले आफ्नो बायसेसलाई साइड गर्नुपर्छ त्यति बेला ओके अब तपाईँलाई यु हेभ टु अल्सो एन्स्योर कि कुनै पनि प्रकारको ल एन्ड अर्डरको सिचुएसन क्रिएट नहोस् हामीले वेस्ट बेङ्गलमा थुप्रो प्रकारको देखेको छौँ यस्तो कि एक प्रकार एउटा सोसाइटीको र्याली यहाँबाट निस्किँदैछ अर्को ग्रुप अर्को रिलिजियस कम्युनिटीको यहाँबाट निस्किँदैछ कन्फ्लिक्ट हुनसक्छ ओके सो अब तपाईँले के चुज गर्ने कसलाई दिने कसलाई नदिने तपाईँको कुनै पनि प्रकारको बायसनेस हुनु हुँदैन कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुनु हुँदैन जस्ट बिकज यु लाइक वान पर्टिकुलर रिलिजन that is not going to give you the right to go and select that okay practicality ma kati useful cha that is different यो त के हो भन्दाखेरि अन्डरस्ट्यान्ड वी तपाईले क्वेसन यो जुन चाहिँ एन्सर गर्नु बस्नुहुन्छ नि तपाईले एउटा कुरा बुझ्नुस् कि हामीहरु युटोपियन सोसाइटीमा छौं एकदम एभ्रीवन इज भेरी पर्फेक्ट एभ्रीवन इज पर्फेक्ट अन्डरस्टुड तपाईको आफ्नो बायसनेस सबै निकाल्नु पर्छ एक्जामको टिक गर्नु भन्दा अगाडि ओके बिकज आई नो एथिक्स त्यस्तै च्याप्टर सब्जेक्ट नै त्यस्तो ओके प्र्याक्टिकलिटी भएर अलिकति सोच्नु यसमा हानिकारक हुन सक्छ इफ यु थिङ्क हैन म फर इक्जाम्पल म हिन्दू हो म हिन्दूलाई मात्रै दिन्छु उलाई दिँदै कुनै पनि हालतमा दिन्न अगर यस्तो खालको सोच हुनु हुँदैछ भने इनफ्याक्ट तपाईले इट्स भेरी डिफिकल्ट टु गेन मार्क्स इन एथिक्स ओके सो यु शुड नो दैट यु लिभ इन अ युटिलिटेरियन सोसाइटी युटोपियन सोसाइटी ओके सो एनीवे यसको एन्सर के हुन्छ डिस्क्लोजर एन्ड रिक्युजल ओके कन्टेक्चुअल सेल्फ रेगुलेसन ट्रान्ज्याक्सनल पार्टिसन एन्ड टेम्पररी डेलिगेसन नाउ लेट्स अन्डरस्ट्यान्ड दिस भेरी एउटा इम्पोर्टेन्ट कुरा प्र्याक्टिकल लाइफमा पनि एप्लाई हुन्छ हामीलाई हेर्नुहोस् हामीले प्राय जस्तो के देख्छौँ भन्दाखेरि सपोज एउटा जज छ अरे हैन जज छ अरे अब त्यो जजको एउटा रिलेटिभ है एउटा रिलेटिभले क्राइम गरे अरे अब यो रिलेटिभको केस यो जजले सुन्नु हुँदैन व्हाट डज दिस जज हैज टु डू दैट जज हैज टु रिक्युज हिमसेल्फ रिक्युजल गर्नुपर्छ दैट मीन्स डिस्क्लोज गर्नुपर्छ फर्स्ट अफ अल त डिस्क्लोज गर्नु पर्यो कि यो फलानु मान्छे जो क्रिमिनल जो विटनेस बक्समा छ यो मेरो मान्छे हो ओके मेरो रिलेटिभ हो वाइ किन भन्दाखेरि तपाईको कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन सक्छ अन्डरस्टुड सेम केस हामीले केमा पनि देख्छौँ भन्दाखेरि इन्भिजिलेटर हामीले एक्जाम्स बोर्डको एक्जाम तपाईले दिनु भएको छ जो इन्भिजिलेटर आउँछ नि इन्भिजिलेटर हो त्यो इन्भिजिलेटरको यदि कुनै पनि प्रकारको मान्छे उसलाई चिन्ने मान्छे है उसको भाइ भतिजा या त कोही पनि मान्छे यो के अरे एक्जाम हलमा छ भने उसले इन्टिमेट गर्नुपर्छ उसले आफूलाई रिक्युज गर्नुपर्छ या त डिस्क्लोज गर्नुपर्छ अन्डरस्टुड सो यो इम्पोर्टेन्ट प्रक्रिया हो इन अर्डर टु अभोइड व्हाट कन्फ्लिक्ट अफ इन्ट्रेस्ट सो यसको एन्सर हुन्छ अप्सन नम्बर ए डिस्क्लोजर एन्ड रिक्युजल understood moving ahead to next question what is the hallmark of integrity in public के हो सर्भिस
पब्लिक सर्भिसमा इन्टेग्रिटीको हलमार्क के हो भनेर सोध्दैछ value based resistance under pressure, okay. Consistent adherence to moral values, okay. Selective compliance and situational credibility. Now we can eliminate option number C and D, right? Why? Because selective compliance को कुनै पनि प्रकारको अर्थ नै छैन. Situational credibility यो पनि यो त कसले गर्छ भन्दाखेरि जो मान्छे मौका परस्त हुन्छ नि उनीहरूले गर्छन्. यो मौका परस्त हुनु हुँदैन. हामीहरू मैले भनिहालेँ त हामीहरू के हो युटोपियन सोसाइटीमा छौँ. एकछिनको लागि बुझ्नु होला है. मौका परस्त भन्ने कुरै छैन यसमा. ओके. कन्सिस्टेन्ट एडहेरेन्स टु मोरल भ्याल्युज. ओके. यहाँ हेर्नुहोस् कन्सिस्टेन्ट हुनु पर्यो तपाईले आफ्नो मोरल भ्याल्युजसँग. दिस इज एब्सोल्युटली करेक्ट. ओके. भ्याल्यु बेस्ड रेजिस्टेन्स अन्डर प्रेसर. अब तपाईहरु अन्डर प्रेसरमा तपाईको भ्याल्यु बेस्डलाई रेजिस्टेन्स गर्नु हुँदैछ भने व्हाट इज द युज. करेक्ट. अन्डर प्रेसरमा पनि तपाईको आफ्नो भ्याल्युजलाई चाहिँ इन्टेक राख्नु पर्छ तपाईले. ओके. सो यसको आन्सर हुन्छ अप्सन नम्बर बी. Alright, moving ahead. Which attitude signifies the willingness to accept and learn from mistakes? Okay, यदि तपाईले एक्सेप्ट गर्नु हुँदैछ तपाईको मिस्टेक्सलाई एक्सेप्ट गर्नु हुँदैछ भने कुन चाहिँ भ्याल्यु सिग्निफाई गर्छ भनेर सोध्दैछ. सेल्फ क्रिटिकल डायलग. यदि तपाईले आफूलाई सेल्फ क्रिटिकल डायलग गर्नु हुँदैछ भने एडाप्टिभ रेजिलियन्स एडाप्ट गर्नु हुँदैछ भने त्यसको मतलब के हो भन्दाखेरि केही पनि काम गर्नुपर्ने हो तर तपाईलाई लाग्छ कि यो काम गर्दाखेरि नराम्रो हुन्छ. तपाईले के गर्नुहुन्छ रेजिलिएन्ट गर्नुहुन्छ. गर्नु हुँदैन. ओके. सो ह्युमिलिटी रिफ्लेक्टिभ एंकरिङ. रिफ्लेक्ट गर्नुहुन्छ एंकरिङ. सो व्हाट डु यु थिंक द आन्सर टु दिस क्वेशन इज. यसको आन्सर हुन्छ अप्सन नम्बर सी ह्युमिलिटी. ओके. जति मान्छे हम्बल भयो त्यति राम्रो. ओके. हामीले एउटा सानोमा स्टोरी पनि सुनेको छौं नि. के सुनेको छौं भन्दाखेरि एउटा जंगलमा मान्छेहरु गए रे जंगलमा रुख काट्नुको लागि. ओके. सो एउटा रुख यस्तो अक्रेर बसेको छ. एउटा रुख यस्तो अक्रेर बसेको छ. एउटा रुख चाहिँ यस्तो छ झुकेको. सो त्यो मान्छेहरु गयो वुड काट्नुको लागि. कुन चाहिँ वुडलाई काट्छ कुन चाहिँ ट्रीलाई काट्छ फर्स्टमा जुन चाहिँ ट्री अक्रेको छ. अक्रेर यसरी सिधा भएर बसेको छ. ओके. सो जहिले पनि मान्छे के गर्नुपर्छ हम्बल हुनुहुन्छ. हम्बल हुनुको मतलब के हो झुक्नु. ओके. अलवेज सो रेस्पेक्ट ह्युमिलिटी. यदि तपाईले कुनै पनि प्रकारको मिस्टेक्सहरु गर्नु हुँदैछ भने पनि यु शुड अलवेज एक्सेप्ट द मिस्टेक. लाइक मैले पनि एउटा मिस्टेक के गरेको थिएँ लास्ट टाइम है एसपीएससी को यो गर्दाखेरि आई सेड समथिङ रङ मिन्स मेरो इन्फर्मेसन डाइभल्ज गर्ने इन्फर्मेसन रङ भएको थियो. सो मैले इमिडिएटली सम भेरी नाइस पर्सन एक्चुअली सेड द्याट त्यस्तो प्रोसेस होइन यो एसपीएससी को प्रोसेस डिफरेन्ट छ भनेर भन्नुभएको थियो हैन. अनि आई इमिडिएटली केम एन्ड अपोलोजाइज टु इच वान अफ यु राइट. त्यसले गर्दाखेरि मिसकम्युनिकेसन नहोस्. ओके. त्यो एक्सेप्टेन्स अगर गल्ती मान्छेबाटै हुन्छ. गल्ती कसकोबाट हुन्छ. आई एम नट अ ह्युमन. आई एम नट अ गड राइट. आई एम अ ह्युमन बिङ. सो आई मे मेक एरर्स. गल्ती हुन्छ. सो गल्ती भइसकेपछि त्यो ह्युमिलिटी त्यो एक्सेप्टेन्स हुनु सक्नुपर्छ. ओके. यो अक्रेर बस्नु हुँदैन कि मैले गल्ती गरेँ. डोन्ट डु द्याट. ओके. रिसेन्टली मिथाली ठाकुर जो सिंगर हुनुहुन्छ उहाँले पनि एउटा इनोसेन्ट मिस्टेक गर्नुभएको छ. इनोसेन्ट मिस्टेक भनौँ न हैन. तर उहाँले इन्स्टेड अफ एक्सेप्टिङ द्याट she basically denied that, which was very negative connotation. Okay. So that is going to hamper her ultimately. है. So त्यस्तो चाहिँ हुनु हुँदैन मान्छे भइसकेपछि. ओके. मान्छे भइसकेपछि एउटा ह्युमिलिटी चाहिँ जहिले नै हुनुपर्छ अलवेज. ओके. सो एनीवे यसको आन्सर हुन्छ अप्सन नम्बर सी ह्युमिलिटी. नेक्स्ट दिस इज माई फेभरेट. यो जुन चाहिँ कोर्सहरु मध्येमा सब्जेक्ट्सहरु मध्येमा यो मेरो फेभरेट सब्जेक्ट हो एथिक्स इन्टेग्रिटी एप्टिट्युड. वाइ बिकज पुरा ज्ञान भरभरको दिन सकिन्छ यसमा हैन. विच भ्याल्यु प्रमोट्स रेस्पेक्ट फर कल्चरल डाइभर्सिटी. कल्चरल डाइभर्सिटीलाई प्रमोट गर्नको लागि कुन चाहिँ भ्याल्यु इम्पोर्टेन्ट छ भनेर सोध्दैछ. टलरेन्स प्लुरलिस्टिक एडाप्टेसन. अगेन भेरी भेरी हैन यस्तो खालको अप्सन्सहरु बनिन्छ जो बहुतै माइनर डिटेल्स माइनर के हुन्छ भन्दाखेरि डिफरेन्स हुन्छ हैन. क्रस कल्चरल मिटिगेसन नर्मेटिभ स्ट्राटिफिकेसन. ओके. व्हाट डु यु थिंक द आन्सर टु दिस क्वेशन इज भन्नुस् त. तपाईहरु भन्नुस् त प्लुरलिस्टिक एडाप्टेसन. प्लुरलिस्टिकको मतलब याद छ हजुरहरुलाई. जस्तै एउटा सोसाइटीमा भिन्दा भिन्दै मान्छेहरु बस्छन् हैन. भिन्दा भिन्दै कम्युनिटीको मान्छेहरु बस्छन् नि हैन. जस्तै नेपाली भयो बिहारी भयो बेंगोली भयो. एउटा मान्छेले हिन्दुइजम फलो गर्दैछ एउटा इस्लाम फलो गर्दैछ क्रिस्चियनिटी फलो भिन्दै भिन्दै मान्छेहरु हैन. सो हामीले के गर्नुपर्छ एउटा सोसाइटीमा बसिसकेपछि सपोज तपाईहरु सिक्किममा बस्नुहुन्छ हैन. सिक्किममा बस्नुहुन्छ त्यहाँ नेपालीको संख्या बेसी छ. अब तपाईले यो सोच्नु हुँदैन कि यहाँ अरु पनि कुनै पनि प्रकारको कम्युनिटी बस्नु दिदिन. अन्डरस्टुड. त्यो के हो त्यो प्लुरलिस्टिक एडाप्टेसन भएन क्या त्यो चाहिँ. ओके.
प्लुरलिस्टिक भनेको थुप्रो मान्छेहरू ओके बस्ने त्यसलाई एडाप्ट गर्ने कसरी आफूलाई एडाप्ट गर्नुहुन्छ त्यो ओके अब टलरेन्स यसको एन्सर चाहिँ हुन्छ टलरेन्स कि आफ्नोमा टलरेन्ट क्यापेसिटी हुनु पर्यो कि अरू मान्छेहरू मेरो प्लेसमा आउँदैछ भने पनि आई सुड बी टलरेन्ट इनफ टु मेक स्योर द्याट दे लिभ बेटर इन आवर स्टेट अर इन आवर हाउस वाट एभर होइन त्यो इन्टलरेन्सको भावना चाहिँ हुनु हुँदैन सो भेरी भेरी इम्पोर्टेन्ट टलरेन्स इज द करेक्ट एन्सर ओके बट यसको फेरि अर्को अर्को के अरे देयर इज अलवेज अ सेकेन्ड साइड अफ अ सेम कोइन भन्छ नि होइन यसको फ्लिप साइड चाहिँ के हो भन्दाखेरि अब कोही पनि मान्छेहरू आउँदैछ हाम्रो एरियामा आएर बस्यो घर बनायो उनीहरूको पपुलेसन बढायो अनि अल्टिमेटली के हुन्छ हाम्रै नै पपुलेसनलाई ओभरसिड गरेर उनीहरूको पपुलेसन बढायो अब हामीहरू त के भयो माइनोरिटी आफ्नै स्टेटमा आफ्नै माइनोरिटी हुँदैछ सो यो पनि के हो अदर एस्पेक्ट हो सो देयर हेज टु बी अलवेज अ ब्यालेन्स ओके नेक्स्ट सो वाट इज द इम्प्याक्ट अफ अनएथिकल बिहेभियर इन गभर्नेन्स गभर्नेन्समा अनएथिकल बिहेभियर भयो भने त्यसको इम्प्याक्ट के हुन्छ इरोजन इन पब्लिक ट्रस्टमा जुन चाहिँ पब्लिकलाई ट्रस्ट छ विथ रेस्पेक्ट टु गभर्मेन्ट त्यो हटिन्छ भन्दैछ पोलिसी डिजोनेन्स रेगुलेटरी म्यालफङ्सन स्टेक होल्डर्स डिसइङ्गेजमेन्ट यस मान्छेको जो ट्रस्ट छ नि मान्छेको ट्रस्ट त्यो पोलिसी होल्डर्सबाट हटाउँछ यदि कोही पनि मान्छे जस्तै फर इक्जाम्पल तपाईँहरू जानुभयो अरे एजुकेसन डिपार्टमेन्ट फर इक्जाम्पल है सिक्किमको एजुकेसन डिपार्टमेन्ट जानुभयो अरे केही काम लिएर अब त्यहाँको मान्छेको मोरली राम्रो छैन एथिकली इम्पावर छैन भने तपाईँसँग रुडली बिहेभ गर्छ रुडली बोल्छ अब तपाईँको सेन्टिमेन्ट्स अगेन्स्ट द्याट कस्तो हुन्छ तपाईँहरूको आफ्नै सेन्टिमेन्ट्स कस्तो हुन्छ नेगेटिभ हुन्छ नि त होइन त्यही मान्छेले राम्रो बोल्यो भने राम्रोसँग तपाईँको क्वेरी सल्भ गर्यो भने तपाईँको सेन्टिमेन्ट्स विथ रेस्पेक्ट टु द्याट पर्टिकुलर डिपार्टमेन्ट कस्तो हुन्छ पोजिटिभ हुन्छ करेक्ट सो द्याट इज अल्सो भेरी इम्पोर्टेन्ट ओके ओके इरोजन अफ पब्लिक ट्रस्ट हुन्छ ओके नेक्स्ट which ethical framework emphasizes duties and principles irrespective of outcomes यसमा भेरी इम्पोर्टेन्ट ओके यो एकदम क्वेसन ध्यान दिएर पढ्नु होला किनभने मैले लास्ट क्लासमा पनि भनेको थिएँ लास्ट क्लासमा मैले जति बेला तपाईँको सिक्किमको करेन्ट अफेयर्स सल्भ गर्दै थिएँ त्यति बेला एकजना आई एम फर्गेटिङ द नेम अफ द पर्सन उहाँले मातृभूमि भन्ने जुन चाहिँ BHU एमआई मातृभूमि भन्ने किताब लेख्नु भएको ओके तर त्यो क्वेसनले के भनेको थियो भन्दाखेरि कुन चाहिँ किताबलाई ट्रान्सलेट गरेको अनि वान स्टुडेन्ट ह्याड कमेन्टेड कि यसको एन्सर मातृभूमि हुन्छ वतन हुँदैन भनेर ओके मैले उहाँलाई भनेको थिएँ कि प्लिज क्वेसनलाई राम्ररी पढ्नु होला त्यो क्वेसनले यो सोधेको छैन कि मातृभूमि बुक लेखेको छ कि छैन त्यो क्वेसनले के सोध्दैछ कि कुन चाहिँ बुकलाई चाहिँ ट्रान्सलेट गरेको हो यस सो प्लिज अन्डरस्ट्यान्ड यो क्वेसन पढ्नु बहुतै इम्पोर्टेन्ट छ तपाईँहरूको लागि है सो यसमा हेर्नुहोस् with which ethical framework emphasizes duties and principles irrespective of outcomes सँग के मतलब भएन ओके सो यसको एन्सर हुन्छ कि के हुन्छ यसको एन्सर युटिलिटेरियनिज्म भर्चु एथिक्स डिओन्टोलोजी एन्ड एथिकल रियलिटिज्म मैले भनिहालेँ त श्रीकृष्णजीले भन्नुभएको थियो महाभारतमा कर्म करो फल की चिन्ता मत करो सो यसको एन्सर हुन्छ डिओन्टोलोजी ओके understood next moving ahead which concept refers to the moral evaluation of actions based character rather than rules यसमा चाहिँ के छ भन्दाखेरि मान्छेको क्यारेक्टर डेभलपमेन्टमा बेसी फोकस गर्छ रुल्समा हैन यसको एन्सर के हुन्छ कन्सिक्वेन्शियलिजम त हुँदैन डिओन्टोलोजी एथिक्स हैन यो पनि हैन लिगल पोजिटिभिजम हैन भर्चु एथिक्स यसको एन्सर हुन्छ मान्छे कस्तो हुनुपर्छ भर्चुअस हुनुपर्छ त्यही भएर ओके मुभिङ अहेड टु क्वेशन नम्बर 18 What is the primary function of whistleblowing in an organization? हेर्नुस् भारतको कन्स्टिट्युसनमा विसल ब्लोइङ एक्ट पनि छ त्यसको अन्तर्गत के हुन्छ जो पनि विसल ब्लोवर्सहरू हुनुहुन्छ उहाँलाई प्रोटेक्सन गर्ने एक्ट ओके नाउ विसल ब्लोवर्सहरू को हो त भन्दाखेरि जस्तै फर इक्जाम्पल एउटा कुनै पनि कम्पनीमा फ्रड हुँदैछ अरे हैन या त कुनै पनि देशमा फ्रड या जे पनि एउटा सपोज इक्जाम्पल लिम कम्पनी ए छ अरे यसमा फ्रड हुँदैछ अरे अब तपाईँ को नाम फर इक्जाम्पल म मेरै नाम लिन्छु नयन हैन मेरो नाम नयन ओके म चाहिँ के हो एउटा कम्पनीको विसल ब्लोवर हो अरे अब मैले के गर्छु मेरो जुन चाहिँ सबअर्डिनेट्सहरू हुनुहुन्छ सुपरभाइजर्सहरू हुनुहुन्छ उहाँलाई गएर यो फ्रडको बारेमा भनिदिए अब यदि उहाँ जो मान्छेले फ्रड गर्दैछ उनीहरूले चाहिँ थाहा पाए कि मैले चाहिँ कम्प्लेन गरेँ के अरे सुपिरियरलाई हैन के अबाउट द फ्रड भन्दाखेरि मलाई त मारिदिन्छ नि भोलिको दिनमा
मारिदिन्छ होइन सो मलाई प्रोटेक्ट गर्नुको लागि कि मेरो नाम डाइभल्ज नहोस् भन्नुको लागि त्यो विसल ब्लोअर्स एक्ट राख्छ कम्पनी के अरे कन्ट्रीमा पनि छ त्यस्तो होइन कतिवटा कन्ट्रीमा कस्तो हुन्छ भन्दाखेरि जस्तै फर इक्जाम्पल कतिवटा नासाले एउटा दामी प्रोजेक्ट डेभलप गरे अरे होइन अब कुनै पनि प्रकारको साइन्टिस्टहरूले नासाबाट त्यो अरूलाई सेल गर्दैछ इलिगली अब मलाई थाहा भयो मैले कम्प्लेन गरेँ मैले कम्प्लेन गरेँ मलाई प्रोटेक्ट गर्नु पर्यो नि त त्यही भएर त्यस्तो खालको प्रोटेक्सन एक्टहरू छ ओके सो यसको प्राइमेरी फङ्सन विसल ब्लोइङको के हो टु एक्सपोज रङ डुइङ फर पब्लिक गुडको लागि एक्सपोज गर्नु रङ डुइङ इरेस्पेक्टिभ त्यसको लागि त्यसको विरुद्धमा मेरो पर्सनल रिलेसन विथ रेस्पेक्ट टु द्याट पर्सन कस्तो हुन्छ त्यो नसोचिकन ओके आई सुड नट कन्सिडर अगर यही कुरा फ्रड गर्ने मान्छे मेरो फ्रेन्ड छ अरे ओके मेरो फ्रेन्ड छ अरे अब मैले कम्प्लेन गरेपछि मेरो र त्यो फ्रेन्डको त जुन चाहिँ रिलेसनसिप छ त्यो त हटिहाल्यो नि त त्यो त गयो होइन त्यो जाने बित्तिकै के हुन्छ आई सुड नट कन्सिडर द्याट तर वाइ एम डुइङ इट फर द पब्लिक फर द बेटरमेन्ट अफ द पब्लिक ओके सो टु एक्सपोज रङ डुइङ फर पब्लिक गुड्स यसको एन्सर हुन्छ ओके मुभिङ अहेड which ethical principle is violated by the practice of bribery यदि हजुरहरु ब्राइब लिनुहुँदैछ भोलिपछि अफिसर्सहरु भएर हैन म यस्तो गरिदिन्छु म यो प्रोजेक्ट स्याङ्सन गरिदिन्छु यति करोड रुपैयाँ मलाई देऊ यदि तपाईले त्यस्तो गर्नुहुँदैछ भने तपाईको कुन चाहिँ एथिकल प्रिन्सिपल तपाईले भायोलेट गर्नु हुँदैछ अटोनोमी इन्टेग्रिटी अकाउन्टेबिलिटी अनि जस्टिस तपाईले आफ्नो इन्टेग्रिटीलाई भायोलेट गर्नुहुँदैछ ओके आफ्नो के लाई रे इन्टेग्रिटी अप्सन नम्बर बी नेक्स्ट What does fidelity in an ethical concept mean? Fidelity भनेको के हो ethical concept मा loyalty and faithfulness to commitments and promises is the correct answer. Okay, option number A यसको correct answer हुन्छ. Okay, ethics पढाउँदाखेरि टाइम बितेको पनि थाहा हुँदैन it's almost 26 minutes. Anyway, अब हेर्नुस् 21 मा यस्तो खालको different type of question छ यसमा ओके यसमा चाहिँ के छ एउटा प्यासेज छ यो प्यासेजको अनुसारमा तपाईले एउटा क्वेशन गर्नुपर्छ यस्तो खालको मल्टिपल चोइस क्वेशन्स 3-4 वटा हुन सक्छ सो एक्जाम पेपरमा फर्स्ट टाइम देख्नु भन्दा अगाडि तपाईले यही नै देख्नुहोस् यसरी नै प्र्याक्टिस गर्नुहोस् त्यही भएर मैले लिएर आएको ओके यहाँ प्लिज स्टडी दिस अ गभर्नमेन्ट अफिसर डिस्कभर्स that a close relative has been involved in a large scale corruption case okay the officer is pressurized by family and political connection not to report the wrongdoing okay reporting the case could jeopardize the officer's career and personal relationships. However, remaining silent would betray public trust and the officer's duty to uphold the law. अघिको जुन चाहिँ हामीले गरेको थियौं हैन सेम कन्डिसन यस्तो खालको कन्डिसन्सहरु दिन्छ सेम सिचुएसन बेस्ड क्वेशन्सहरु हुन्छ ओके The officer must decide between loyalty of family and commitment to ethical governance. Now question ले के सोध्दैछ what ethical value is most challenged in this dilemma most challenge okay nepotism integrity relativism and utilitarianism के हुन्छ यसको आन्सर भन्दाखेरि डेफिनेटली इंटेग्रिटी हुन्छ ओके अप्सन नम्बर बी इंटेग्रिटी ओके नाउ अब हेर्नुस् अर्को टाइप अफ क्वेशन कस्तो हुन्छ भन्दाखेरि एसर्सन एन्ड रिजनिङ को हुन्छ ओके एसर्सनमा के भनेको छ moral values are universal and never vary अब हेर्नुस् मैले भनेको थिए एक्सट्रीम वर्ड्स हामीले खोज्नु पर्छ भनेर यहाँ के सोधेको छ नेभर के हो एउटा एक्सट्रीम वर्ड हो यो इनकरेक्ट हो That means हाम्रो assertion के हो incorrect. Okay. Moral values universal हुन्छ yes correct. तर it does vary with respect to places. मैले already भनिसकेको छु यो moral को क्लासमा. Okay. Cultural and social context influence people's moral perspectives. Yes. Cultural र social context ले influence गर्छ. Okay. So यसमा हामीले के भन्छौं त भन्दाखेरि हाम्रो assertion false हो assertion के हो रे assertion is false but reasoning is true option number D यसको आन्सर हुन्छ okay moving ahead to question number 23 assertion मा के भनेको छ integrity requires consistency okay integrity मा consistency चाहिन्छ definitely चाहिन्छ consistency अघिदेखि पढिरहेको छ मेमोरी हैन between one's values and actions okay an individual can maintain this is positive integrity by selective following rules that benefit them यो त के भयो यो त सेल्फिशनेस भयो हैन जुन चाहिँ कुरा तपाईहरुलाई मात्र बेनिफिट गर्दैछ त्यो मात्रै हजुरहरुले गर्नुहुँदैछ भने यो त कुन प्रकारको इन्टेग्रिटी भयो यो त हैन नि यो त सेल्फिशनेस भयो सो यसमा चाहिँ के छ रिजनिङ इनकरेक्ट छ असर्सन राइट छ सो असर्सन इज ट्रू बट रिजनिङ इज फल्स यसको आन्सर हुन्छ ओके मुभिङ अहेड टु क्वेशन नम्बर 24 के भनेको छ एन अनेस्ट एम्प्लोइ इज फल्सली एक्युज्ड यो डिफरेन्ट टाइप हो यो पनि अर्को टाइप हो ओके यसमा पनि यो सिचुएसन दिएको छ अब तपाईले यसको आन्सर गर्नुपर्छ
An honest employee is falsely accused of negligence due to documented policy lapse. Okay, एक प्रकारको policy छ अरे त्यसलाई document गर्नुमा lapse भएछ. Okay, अनि त्यो मान्छेलाई चाहिँ falsely accuse गरेको छ अरे. The ethical dilemma involves कुन चाहिँ ethical dilemma involve हुन्छ यसमा भन्दै सोध्दैछ. Justice and fairness, policy compliance, loyalty and advocacy, discretion and authority. TY authority. अब हेर्नुस्. अब just simply यहाँ policy लेखेको छ हैन. यहाँ policy लेखेको छ, यहाँ पनि policy लेखेको छ. So अगर तपाईले policy compliance लेख्नु भयो भने तपाईको आन्सर wrong हुन्छ. यसको आन्सर policy compliance होइन. Okay, यसको आन्सर loyalty and advocacy त हुनै सक्दैन. Discretion and authority पनि होइन. यसको आन्सर हुन्छ justice and fairness. Okay, justice and fairness would be the correct answer to this question. Next question: an employee discovers confidential information about an ongoing project and faces pressure to share it with the competitor. Okay, the ethical principle at risk is what? यसमा चाहिँ ethical principles के हो त भन्दाखेरि confidentiality हुन्छ. तपाईले जहिले पनि कुनै पनि जस्तै एउटा प्रोजेक्टमा हैन हाई क्लास हाई डिमान्डिङ प्रोजेक्ट्समा जानु भयो भने तपाईको confidentiality clause हुन्छ. यदि तपाईले त्यो ब्रेक गर्नु भयो भने तपाईको ethical त हुन्छै हुन्छ, तपाईले उयो पनि गर्नुहुन्छ के रे ल as per the law पनि तपाईलाई पनिश हुन्छ. Okay, so यसको आन्सर हुन्छ confidentiality. So I hope यदि 25 वटा क्वेशन्सहरु थियो. I hope you have liked this session. If you have liked, then please do consider giving this video like, share, comment and subscribe. Thank you all very much for attending this class. I'll meet you in the next class and with a different topic that you basically comment down on the comment box. जुन चाहिँ topic तपाईले comment गर्नुहुन्छ, I'll try to bring that video in that particular topic. Thank you all very much for attending this class. I'll meet you in the next class.